आजको भिडियोमा सबैलाई स्वागत छ। यो भिडियोमा हामी लेक्चर 4 हो। यस 4 लेक्चरमा हामी क्लास 10 को एससी प्रिपरेसन जुन सम्बन्धी त्यो सिरिज हो। यो सिरिजको यो लेक्चर 4 भिडियो हो, जसमा हामी करेन्सी एन्ड एक्सचेन्ज रेटको मुद्रा विनिमय दर हामी पढ्ने छौं। यसमा हामी सबै कन्सेप्ट बुझ्ने छौं र एससीमा आउने खालको क्वेशनहरु पनि गर्ने छौं। र एससीमा भन्दाखेरि यो च्याप्टरबाट 4 मार्क्स देखि 5 मार्क्स सम्मका आउने गर्छ। यो एससीमा यो क्वेशनहरु यो च्याप्टरबाट। अब हामी पहिला के करेन्सी भन्नाले के बुझ्छ। यो करेन्सी हो, फरक फरक देशका यो करेन्सी छ। यो कनाडाको करेन्सी हो, नेपालको करेन्सी हो। यहाँ के छ भन्दाखेरि यहाँ भारतको करेन्सी पनि छ, यहाँ फ्रान्सको छ, इंग्ल्यान्डको, चाइनाको धेरै देशका यहाँ करेन्सीहरु छन्। यहाँ करेन्सी हो। अरुको यहाँ के छ एक्सचेन्ज रेट। अब के बुझ्नु पर्यो पहिला हामीलाई एक्सचेन्ज रेट भन्दाले के हो, कुनै पनि देशको मूल्य कुनै पनि देशको जुन एक करेन्सी हुन्छ अर्को देशको करेन्सीसँग जुन साट्न गर्छ, बदल्ने गर्ने रेट जुन निर्धारण गरिएको हुन्छ त्यसलाई नै मनी एक्सचेन्ज रेट भनिन्छ, एक्सचेन्ज रेट भनिन्छ। अब प्रत्येक देशका एक्सचेन्ज रेट हरेक देशका आफ्नो राष्ट्र बैंकले निर्धारण गरेको हुन्छ। हाम्रो राष्ट्र बैंकले नेपालले जुन इन्डियाको करेन्सीलाई के भन्दै 100 युनिट भन्दाखेरि 100 रुपैयाँ बराबर के 160 ले डिनोट गरेको छ, मानेको छ। जुन बाइङ र सेलिङ प्राइस, बाइ अर सेल प्राइस भन्दाखेरि बाइङ प्राइस जहिले पनि सेलिङ प्राइस भन्दा बढी नै हुन्छ, यो बुझ्नु होला, बाइङ एन्ड सेलिङ प्राइस। अब यहाँ धेरै अरु देशका यहाँ यूएस डलरको पनि यहाँ बाइङ रेट छ र अर्को सेलिङ रेट पनि छ। 1 युनिट भन्दाखेरि 1 डलर इक्वल टु 129.70 यो रेट छ। यो सबै डाटाहरु तपाईहरुले के नेपाल बैंकको जुन नेपाल राष्ट्र बैंक हो त्यसको वेबसाइटमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो डाटाहरु मिल्छ त्यही। अब हामी यो तीनवटा देश चारवटा यहाँ कन्ट्रीको यहाँ दिएको छ रेटहरु। अरुको यहाँ के यो सबै कन्ट्रीका तपाईहरुले पढ्नु होला, सबै रेटहरु छ। यो करेन्सी सिम्बल, अब करेन्सी कुन देशको करेन्सीलाई के भनिन्छ र त्यसलाई कसरी डिनोट गरिन्छ त्यसको सिम्बल के हो यहाँ बुझिन्छौं। अब युनाइटेड स्टेट भन्दाखेरि अमेरिकाको युनाइटेड स्टेट, त्यहाँको अमेरिकालाई के भनिन्छ डलरमा त्यसको मनीलाई डिनोट गरिन्छ युनाइटेड स्टेट डलर, जसको यो सिम्बल हो एस जस्तो। र अर्को युरोपियन युनियनको युरो हो, युरो यसलाई डिनोट गरिन्छ, त्यसको जुन मनी हुन्छ त्यसलाई युरो भनिन्छ। हामी हाम्रो तर्फ रुपीज भन्छौं, यहाँ युरो भनिन्छ। एउटा युनाइटेड किंगडमको ब्रिटिश पाउन्ड स्टर्लिङ भनिन्छ, यहाँ ब्रिटिश युनाइटेड किंगडमको जुन इंग्ल्यान्डको हुन्छ त्यसलाई भनिन्छ स्टर्लिङ भनिन्छ, पाउन्ड स्टर्लिङ। यसको यहाँ डिनोट गरिएको छ। यहाँ विभिन्न कन्ट्रीहरुको यहाँ मनीको सिम्बल र त्यसलाई कुन मनी भनिन्छ त्यसलाई कुन करेन्सी भनिन्छ, करेन्सीको नाम के हो त्यहाँ दिएको छ। अब हामी के गर्छौं यहाँ केही डिस्कस गर्छौं। पहिला के छ, व्हाट डु यु अन्डरस्ट्यान्ड अबाउट द एक्सचेन्ज रेट अफ अ करेन्सी। अब एक्सचेन्ज रेट अफ करेन्सी भनेको के बुझ्छौ तपाईहरु, यसको लागि के छ, द एक्सचेन्ज रेट अफ करेन्सी अफ अ कन्ट्री टु अनदर कन्ट्री विल बी डिटरमाइन्ड द गभर्नमेन्ट अफ सेन्ट्रल बैंक अफ द कन्ट्री सच एज इज कल्ड फ्रोजन करेन्सी एक्सचेन्ज रेट। अब कुनै पनि राष्ट्रले जुन आफ्नो कुनै पनि राष्ट्रले आफ्नो जुन मनीलाई अरु देशको मनीसँग साट्न, परिवर्तन गर्न, चेन्ज गर्न जुन र टोकियोको जुन रेट हुन्छ त्यसलाई नै एक्सचेन्ज रेट भनिन्छ। जुन फोरेन करेन्सी रेट यसलाई पनि भनिन्छ। जुन विदेशी डलर अथवा विदेशी करेन्सीलाई नेपाली करेन्सीसँग साट्नको लागि जुन रेट निर्धारण गरिएको हुन्छ नि त्यसलाई करेन्सी रेट भनिन्छ नेपालको कन्डिसनमा। अब हामी के हु डिटरमाइन्स द करेन्सी रेट अफ करेन्सी इन आवर नेसन। अब करेन्सी रेट भन्दाखेरि कसले डिटरमाइन, हाम्रो देशमा करेन्सी जुन रेट हुन्छ एक्सचेन्ज रेट कसले डिनोट गर्छ, कसले डिटरमाइन गर्छ, त्यसको लागि हामी नेपाल राष्ट्र बैंकले के डिनोट गर्छ। इन आवर नेसन, हाम्रो कन्ट्रीमा, हाम्रो राष्ट्रमा द एक्सचेन्ज रेट अफ करेन्सी डिटरमाइन्ड बाइ द नेपाल राष्ट्र बैंक। के हाम्रो कन्ट्रीमा के नेपाल राष्ट्र बैंकले त्यसको करेन्सी एक्सचेन्ज रेट डिटरमाइन गर्छ, त्यसको भ्यालु राख्छ त्यही। अब यस्तै सीमा व्हाट आर द बाइङ रेट एन्ड सेलिङ रेट। बाइङ रेट और सेलिङ रेट भनेको के हो भन्दाखेरि द एक्सचेन्ज रेट अफ अ करेन्सी इज युज्ड बाइ बैंक और अदर फाइनेन्शियल इन्स्टिट्युसन विल परचेज द फ्रोजन करेन्सी इज कल्ड बाइङ रेट। अब बाइङ रेट भन्दाखेरि के हो, यदि मसँग 10 डलर जुन पैसा भयो अमेरिकी डलर 10 डलर करेन्सी छ भन्दाखेरि म नेपाल राष्ट्र बैंकमा, नेपालको जुन पनि बैंकमा वित्तीय संस्थामा गएर त्यसलाई साट्न सक्नुहुन्छ। त्यसलाई साट्दा जुन बैंकले दिने जुन यसको बराबर दिने जुन पैसा हुन्छ त्यसलाई करेन्सी हुन्छ, त्यसलाई हामी के भन्छौं बाइङ रेट। जुन दरले त्यसलाई साट्न सकिन्छ। जस्तै मसँग भएको 10 डलर
पैसालाई म बैंकलाई दिँदा बैंकले मसित किन्ने गरिन्छ त्यो किन्ने रेटलाई के छ बाइनिङ रेट भनिन्छ। म त बेच्ने छु र बैंकले के किन्ने छ भन्दाखेरि मैले बेचे बैंकले किने र किनेको रेट जुन मसँग $10 को जुन कतिमा किनेको छ प्रत्येक $1 को कति पैसा उसले डिटरमाइन गरेर उसले रेट दिएका हुन्छ जुन किनेको रेटलाई नै बाइनिङ रेट भन्छौँ। अर्को सेलिङ रेट भन्नाले के भन्छ द एक्सचेन्ज अफ रेट अवर कन्ट्री currency is used by the bank or other financial institution while selling the foreign currency is called selling rate। अब हामीले कुनै पनि फोरेन करेन्सीलाई हामी किन्छौँ भन्दाखेरि हामी किन्छौँ त बैंकले के बेच्ने गरिन्छ। हामी फोरेन मानव 10 अथवा $20 हामी अमेरिकन डलर बैंकबाट किन्छौँ लिन्छौँ त्यो कति रेटमा हामीलाई नेपाली रुपियाँ लिन्छ त्यस बराबर त्यो $10 लिन्छ त्यसलाई रेट नै के सेलिङ रेट हो। हामी किन्छौँ भने बैंकले बेच्छ हामी बेच्छौँ भने बैंकले किन्छ त्यो नै यो बुझ्नु पर्यो यो सेलिङ रेट हो। हामी $10 बैंकबाट किन्दा के उसले बेच्छ र जुन बेच्ने रेट नै हुन्छ $1 हामी किन्दा उसले कति रेट लिन्छ हामी नेपाली रुपियाँ 130 135 138 140 जति लियो भने त्यो रेट नै सेलिङ रेट हो। अर्को डीमा व्हिच कन्ट्री डज द एक्सचेन्ज रेट अफ आवर करेन्सी फिक्स विथ आवर नेसन। अब द एक्सचेन्ज रेट अवर करेन्सी अफ इन्डियन इज फिक्स्ड विथ आवर नेसन। अब हाम्रो नेसनले हाम्रो कन्ट्रीले यो इन्डियन पैसालाई फिक्स गर्ने गरिन्छ के हाम्रो नेसन। यस्तै इमा इफ करेन्सी अफ अमेरिकन इज कल्ड डलर व्हाट इज द करेन्सी अफ चाइना। अब अमेरिकन करेन्सीलाई हामी डलर भन्छौँ भने चाइनाको करेन्सीले के भन्छौँ भन्दाखेरि त्यसलाई चाइनिज युआन भन्छौँ। द करेन्सी अफ चाइनिज इज कल्ड चाइनिज युआन भन्छौँ। अब हामी यस्तै एफमा इन विच कन्डिसन द बैंक इज युज्ड द बाइनिङ रेट एन्ड सेलिङ रेट अफ आवर करेन्सी। अब कुन कन्डिसनमा बैंकले बाइनिङ रेट युज गर्छ र सेलिङ रेट युज गर्छ। हामी यस्तो बुझ्नु पर्यो कि हामीले हामीसित भएको जुन पैसा विदेशी पैसा हुन्छ जुन विदेशी करेन्सी हुन्छ त्यो बैंकमा जाँदा त्यसलाई बदल्दा त्यस बापत हामी नेपाली जुन रुपियाँ लिन्छौँ त्यो रेट युज गर्ने रेट हुन्छ नि त्यसले बैंकले युज गर्छ। हामीसित लिएको जुन डलर जुन विदेशी पैसा हुन्छ त्यो लिएर जुन नेपाली रुपियाँ दिने जुन रेट हुन्छ त्यसलाई के बाइनिङ रेट भन्छौँ। अर्को सेलिङ रेटको कन्डिसनमा हामीले मानव विदेश हामी अरू देशमा अमेरिकामा ट्रिपमा जानको लागि हामी मानव कुनै वित्तीय संस्थाबाट हामी $10 पैसा लिनको लागि हामी जति नेपाली रुपियाँ दिन्छौँ न त्यो रेट यो निर्धारण गरिन्छ $1 बराबर कति पैसा लिन्छ भन्दाखेरि बैंकले त्यो रेट नै त्यो सेलिङ रेट हो। यसरी कन्डिसन बुझ्नु होला। अब यस्तै हामी के गर्छौँ एफ जीमा एकॉर्डिङ टु द एक्सचेन्ज रेट अब एक्सचेन्ज रेट अनुसार एकॉर्डिङ रेट अफ करेन्सी व्हिच इज पब्लिश्ड बाय द गभर्नमेन्ट व्हिच इज मोर एमङ द बाइनिङ रेट एन्ड सेलिङ रेट वाइ। अब किन according to the exchange of rate currency which is published by the government। अब यो के छ गभर्नमेन्टले पब्लिस गर्नु छ। द सेलिङ रेट इज मोर देन बाइनिङ रेट। अब बाइनिङ रेट भन्दा सेलिङ रेट जहिले पनि बढी हुन्छ किनभने हामी आफ्नो जुन विदेशी पैसा बैंकमा हाल्दा त्यो दिने जुन रेट हुन्छ नि त्यो नेपाली पैसा दिन्छ त्यो रेटले त्यो कम दिन्छ। तर दोस्रो विदेशी पैसा हामी किन्दा हामी साट्दा हामी बदल्दा नेपालीसँग त्यहाँ हाम्रो के सेलिङ रेट जुन हुन्छ युज गर्छ त्यो बढी नै हुन्छ त्यो बुझ्नु होला। त्यही हो। अब यस्तै हामी एउटा क्वेसन गर्छौँ यहाँ साधारण क्वेसन हो हामी आफ्नो तरिकाले यसमा सल्युसन गर्ने। बेस्ड अन द एक्सचेन्ज रेट गिभ अलोङ साइड्स हाउ मच रुपिज इज डिफरेन्स बिट्विन बाइङ रेट प्राइस एन्ड सेलिङ प्राइस अफ पाउन्ड स्टर्लिङ। पाउन्ड स्टर्लिङ भनेको यो ब्रिटिसको पैसाले भनिन्छ। यहाँ पाउन्ड स्टर्लिङ के छ 2550। अब फाइन्ड हामीले पत्ता लगाउनु पर्ने हो डिफरेन्स बिट्विन के बाइनिङ रेट र सेलिङ रेटको दुवै बिचको डिफरेन्स बिट्विन के हो पत्ता लगाउँछौँ पहिला हामी। एकॉर्डिङ टु द एक्सचेन्ज रेट गिभन अलोङ साइड। अब यो एक्सचेन्ज रेट अनुसार यहाँ दिएको छ एक्सचेन्ज रेट यहाँ दिएको छ यस अनुसार हामी के गर्छौँ द बाइनिङ रेट अफ 1 पाउन्ड। अब 1 पाउन्ड बाइनिङ रेट हुन्छ जुन बैंकले निर्धारण गरेको 1 पाउन्ड इक्वल बाइनिङ रेट कति छ यहाँ 176.47 यहाँ दिएको छ भन्दाखेरि यहाँ 176.47 यो बाइनिङ रेट हो। बाइनिङ रेट भन्दाखेरि बैंकले बाइनिङ रेट भन्छ हामीले त्यहाँ सेल गर्छौँ जुन डलर। अब यहाँ भइसक्यो बाइनिङ रेट यति छ। नाउ द बाइनिङ रेट द बाइनिङ प्राइस अफ 2550 पाउन्ड स्टर्लिङ इक्वल टु कति छ
176.47 इन्टु यतिले मल्टिप्लाई गर्नु 2550 लाई गर्दा कति आयो एनआरएस नेपाली 4,49,998.5 यति आयो। अब हामीले यति पाउँछौं कस्तै 2550 हामी जुन अरु देशको जुन यो डलर हो के युनाइटेड किंगडम को यूके को डलर हो। अब यूके को डलर हामी 2550 लिएर बैंकमा जाँदा उसले हामीले कति दिन्छ यति दियो। कतिको रेटमा प्रत्येक डलर को रेट भन्दाखेरि प्रत्येक स्टर्लिङ को रेट कति छ 176.47 हो। हामी 2500 ला जाँदा यसलाई बैंकले परिवर्तन गरेर हामीलाई यति दियो 4,49,998। अब फेरि हामी द सेलिङ रेट अफ अ पाउन्ड। अब यदि मानौ हामीले 2500 फेरि त्यो बैंकबाट हामी लिँदा स्टर्लिङ त्यो पैसा लिँदा फेरि अरु भोलिपल्ट गएर कति हुन्छ त्यसको रेट 177.23। अब यो बाइनिङ रेट भन्दा यो सेलिङ रेट जसले पनि बढी नै हुन्छ यहाँ बढी दिएको छ यति रेट हो। अब द सेलिङ प्राइस अफ के छ 2550 पाउन्ड स्टर्लिङ को कति हुन्छ 177.23 इन्टु 2550 यहाँ छ। अब यसको गर्दा के 4,51,000 भन्दाखेरि 4,51,936.50 यति हो भयो। अब हामीले यति पैसा दियो भने त्यो बैंकले 2550 स्टर्लिङ पाउन्ड हामीलाई त्यो पैसा दिन्छ। तर हामी 2550 स्टर्लिङ डलर बैंकलाई दिँदा उसले हामीले कति दियो 4,49,998 दियो यति पैसा दियो। यसको बीचको फरक के हो द डिफरेन्स बिट्विन द सेलिङ प्राइस एन्ड बाइङ प्राइस आरएस के छ भन्दाखेरि यहाँ 4,51,936.5 फेरि माइनस यहाँ 4,50,000 के छ 900 भन्दाखेरि यहाँ के छ भन्दाखेरि 998.5 इक्वल टु कति हुन्छ 1938। अब यसको बीचको फरक के हो 1938। त्यही पैसालाई हामी आज त्यसलाई त्यो बैंकमा सार्दा र भोलि सार्दा जुन बीचको फरक आउँछ त्यसको 1938 ले यहाँ फरक आयो। 1938 ले हामीलाई पनि घाटा लाग्न सकिन्छ त्यो हो अर्को डिफरेन्स। अब देयरफोर द डिफरेन्स बिट्विन द सेलिङ प्राइस एन्ड बाइङ प्राइस फर पाउन्ड स्टर्लिङ इज 2500 को के छ 1938 रुपैयाँ छ। अब 2500 को के 1938 रुपैयाँ को बीचको फरक हो बाइङ एन्ड सेलिङ को बीचको फरक। अब यस्तै हामी के गर्छौं अर्को एउटा क्वेशन गर्छौं। यसमा के छ बेस्ड अन एक्सचेन्ज रेट अफ करेन्सी पब्लिश्ड बाइ नेपाल राष्ट्र बैंक for any one day the buying rate and selling rate of one Chinese yuan are NRS। अब NRS भन्दा नेपाली रुपीज हो। यहाँ NRS 1919 एन्ड NRS 19.27 भन्दा यो दुईटा हो। यो के छ यो बाइङ रेट हो र यो के छ यो सेलिङ रेट हो। यो बैंकले निर्धारण गरेको हुन्छ यो जुन चाइनिज युआन को हो। अब यति 1 चाइनिज युआन इक्वल टु यो बाइङ रेट यति हो र सेलिङ रेट यति हो रेस्पेक्टिभली क्रमशः यहाँ दिएको छ। हाउ मच रुपीज इज डिफरेन्स बिट्विन बाइङ प्राइस एन्ड सेलिङ प्राइस फ्रम एक्सचेन्ज चाइनिज युआन 2500। अब 2500 लाई हामी एक्सचेन्ज गर्दा कतिको बीचको डिफरेन्स बिट्विन डिफरेन्स पाउँछ त्यो यसभन्दा पहिला क्वेशन जस्तो छ। यो पनि यसमा चाइनिज युआन छ। यसभन्दा पहिलाको युके को जुन पाउन्ड स्टर्लिङ डलर थियो त्यो हो सेम कन्डिसन हो सेम प्रोसेससँग यो पनि बन्छ। द अकर्डिङ टु द एक्सचेन्ज रेट करेन्सी पब्लिश्ड बाइ नेपाल राष्ट्र बैंक अनुसार जो पब्लिश गरेका हुन्छ यो त्यस रेट अनुसार द बाइङ रेट अफ 1 चाइनिज युआन इक्वल टु के छ 19.19 हो। र फेरि यहाँ द बाइङ रेट प्राइस अफ 2500 को हामी जो बाइङ रेट भन्दाखेरि यहाँ हामी 2500 बैंकले किन्छ भन्दाखेरि के 19.19 इन्टु 2500 गर्दा के 47,975 उसले यति दिन्छ भन्दाखेरि यसले तिमीले यदि 2500 हो चाइनिज युआन बैंकमा गएर यसले बैंकवालालाई दिन्छौ भने उसले नेपाली रुपीज कति दिन्छ 47,975 दिन्छ यति बुझ्नु पर्यो। अब फेरि हामी अगेन द सेलिङ रेट अफ 1 चाइनिज युआन। अब 1 चाइनिज युआनलाई हामी सेल गर्छौ भन्दाखेरि हामी किन्छौ बैंकबाट बैंकले सेल गर्छ तब हामी किन्छौ। यो बैंक सेलिङ भनेको यो बैंकले र यो बैंक भनेको यो बैंकले गर्ने हो। हाम्रो अर्थमा यो सेलिङ भनेको बैंक हो बैंक भनेको सेलिङ हो यसरी बुझ्नु पर्यो। अब के छ 19.27 हो यो के सेलिङ रेट हो बैंकको। अब द सेलिङ प्राइस अफ 2500 लाई हामी सेल गर्छौ भन्दाखेरि हामीले किन्छौ। अब 2500 डलर हामी बैंकबाट किन्दा कति 2500 चाइनिज युआन हामी बैंकबाट किन्दा कति पैसा लाग्छ यहाँ
48,175 भन्दाखेरि 148,175 यहाँ यसभन्दा बढी त लाग्यो। यहाँ 47,975 दियो हामीले त्यसलाई के 2594 युवान दियो भने बैंकवालालाई उसले हामी यति दियो, तर उसँग हामी 2500 फेरि किन्यो अर्को दिन त के यति नै दिन्छ के 48,175 मा दिन्छ भन्दाखेरि लगभग के छ भन्दाखेरि यहाँ 200 बिचको फरक यहाँ छ। अब यति बुझ्नु पर्यो यहाँ। अब हेयर द डिफरेंस बिट्विन द सेलिङ प्राइस एन्ड बाइङ प्राइस को बीचको डिफरेंस कति हो 200। अब यहाँ 200 देयर द डिफरेंस बिट्विन द सेलिङ प्राइस एन्ड बाइङ प्राइस अफ चाइनीज युवान इक्वल टू 200 के छ 2500 को के हुन्छ 200 त्यसको बीचको फरक हो। अब हामी यस्तै अर्को क्वेशन गर्छौं। अर्कोमा के छ बेस्ड अन एक्सचेन्ज रेट। अब कि एक्सचेन्ज रेट को आधारमा नेपाल बैंकले जुन एउटा पुलिस गरेको जुन रेट हो यसको आधारमा के इफ द बाइङ रेट एन्ड सेलिङ रेट अफ अस्ट्रेलियन डलर वन इक्वल टू यति हो 146.82 एन्ड आरएस 47.20 हो यति हो यहाँ रेट। अब रेस्पेक्टिभली कन्भर्ट अस्ट्रेलियन डलर 3000 भन्दाखेरि 3000 विथ नेपाली करेन्सी। अब 3000 लाई नेपाली करेन्सीमा कन्भर्ट गर्दा कति हुन्छ अब यति त भयो। अब यो कन्डिसन हामीले के युज गर्नु पर्यो यहाँ बुझ्नु पर्यो। पहिला के छ यो 3000 लाई हामी कन्भर्ट भन्दाखेरि हामी के अस्ट्रेलियन डलरमा हामी के यसलाई बैंकलाई के बैंकबाट हामी किन्छौं भन्दाखेरि बैंकले सेलिङ गर्छ यो 3000 जुन पैसा हामी के अस्ट्रेलियन डलर किन्छौं के छ अस्ट्रेलियन डलर 3000 विथ नेपाली करेन्सी भन्दाखेरि यो हामी बैंकवालालाई के दिन्छौं भन्दाखेरि यो बैंकले हामीसित के हामीसित किन्छौं भन्दाखेरि बैंकले बाइङ गर्छ हामीले सेल गर्छौं के 3000 डलर हामीले बैंकलाई दियो भन्दाखेरि हामीले बैंकलाई सेल गर्यो बैंकले हामीसित किन्यो। अब त्यसको के बाइङ रेट यसमा युज गर्नु पर्ने त बाइङ रेट भनेको यहाँ बाइङ रेट और सेलिङ रेट भन्दाखेरि बाइङ रेट 86.82 हो यो रेट युज गरेर हामी गर्छौं। अब अकॉर्डिंग टू द सोल्युसन गर्दा अकॉर्डिंग टू द एक्सचेन्ज रेट गिवन एभव अब यहाँ रेट अनुसार के गर्छ द बाइङ रेट अफ 1 अस्ट्रेलियन डलर इक्वल टू एनआरएस 86.82 हो। अब नाउ द बाइङ प्राइस अफ 3000 अस्ट्रेलियन डलर इक्वल टू एनआरएस 86.82 into 3000 इक्वल टू एनआरएस के 2,60,460 भयो। अब के 2,60,460 यहाँ भयो। हामीले 3000 अस्ट्रेलियन डलर बैंकलाई दिँदा उसले हामी नेपाली रुपैयाँ कति दियो 2,60,460 यति दियो। therefore 3000 Australian dollars can be exchanged with NRS 2,60,460 यहाँ हो भयो। The bank gives Nepalese rupees for foreign currency which higher bank rate यहाँ छ। अब यस्तै हामी अर्को गर्छौं। अर्को के छ बेस्ड अन द एक्सचेन्ज रेट अफ करेन्सी पब्लिश्ड बाइ नेपाल राष्ट्र बैंक एनी भन्ने कुनै दिन नेपाल राष्ट्र बैंकले एउटा त्यो एक्सचेन्ज रेट करेन्सी एक्सचेन्ज रेट त्यो पब्लिश गरेको छ त्यो अनुसार इफ द बाइङ रेट एन्ड सेलिङ रेट अफ अ कैनेडियन $1 इक्वल टू के हुन्छ 96.78 एन्ड यो सेलिङ रेट के छ 97.19। अब यति भयो त। अब रिस्पेक्टली क्रमशः यहाँ दिएको छ कन्भर्ट कैनेडियन डलर के कन्भर्ट कैनेडियन डलर 3500 विथ नेपाली करेन्सी। अब यसमा पनि के बाइङ रेट युज गर्नु पर्ने किनभने हामी त सेल गरिरहेको छौं यो हामीसित भएको 3500 जुन कैनेडियन डलर हो यसलाई हामी नेपालको कुनै वित्तीय संस्थामा बैंकमा गएर त्यसलाई हामी बैंकवालालाई दिँदा बैंकले हामीले कति पैसा दिन्छ भन्दाखेरि यो पैसा त हामी बैंकलाई दिन्छौं भने यो डलर बैंकले किन्छ। अब किने बापत उसलाई हामीले नेपाली त जुन रुपीज दिन्छ जो करेन्सी दिन्छ उ कति हुन्छ त्यो पत्ता लगाउन भनेको छ यसमा। अब हामी सोल्युसन गर्छौं अकॉर्डिंग टू द एक्सचेन्ज रेट गिवन एबव द बाइङ रेट अफ 1 कैनेडियन डलर इक्वल टू NRS 96.78 हो। अब नाउ द बाइङ रेट प्राइस अफ 3,500 Canadian dollar equal to 96.78 into 3,500 equal to NRS 3,38,730 यहाँ आइसक्यो 3,38,730 यति बैंकले हामीलाई त्यो नेपाली करेन्सी यति दिन्छ हामीले के 3,500 कैनेडियन डलर बैंक वालालाई दिन्छौं भने यति हामीलाई यति दिन्छ। अब देयरफोर के चाहिँ त्यही छ भन्दाखेरि 3,500 कैनेडियन डलर क्यान बी एक्सचेन्ज विथ NRS 3,38,730 भयो।
अब हामी अर्को गर्छौँ। अर्कोमा के छ, बेस्ड अन एक्सचेन्ज रेट अफ अ करेन्सी पब्लिस्ड बाई नेपाल राष्ट्र बैंक अफ एनी वान डे, कुनै दिन एउटा नेपाल बैंकले एउटा एक्सचेन्ज रेटको त्यो पब्लिस गरेको छ। इफ द बाइङ रेट एन्ड सेलिङ रेट अफ कतार रियाल भन्दाखेरि यो कतारी पैसा, कतारको जुन पैसा हुन्छ उसलाई रियाल भन्छौँ। रियाल 1 आर एनआरएस के 38.33 हो र अर्को 38.5 हो। यति हो यो बाइङ प्राइस हो, यो सेलिङ प्राइस हो। रिस्पेक्टली यहाँको नम्बर दिएको छ। रिस्पेक्टली भन्दाखेरि यहाँ बुझ्नु होला, यहाँ पहिला के छ बाइङ रेट, त यहाँ पनि पहिला के बाइङ रेट हो। अर्को यहाँ सेलिङ रेट भन्दाखेरि यहाँ पनि यो सेलिङ रेट पछि गएर भएको छ। अब हाउ मच कतार रियाल क्यान बी एक्सचेन्ज विथ एनआरएस कति छ 48,125। अब के 48,125 नेपाली रुपियाँलाई हामीले त्यो कति रियाल हुन्छ त्यो हामीलाई पत्ता लाग्नु पर्ने हो। यति बराबर कति रियाल हुन्छ। अब यस एक्स कन्डिसनमा के बुझ्नु पर्यो हामीले के यति रुपियाँ हो। अब यो रुपियाँ पहिला हामी रियाल हामीले किन्नु पर्छ भन्दाखेरि हामीलाई रियाल त किन्नु पर्यो। त रियाल किन्दाखेरि नेपाली रुपियाँ यति बैंकलाई दिँदा हामीलाई रियाल कति दिन्छ, त त्यो किन्दा त बैंकले के गर्छ त्यो बेच्छ। त हामी किन्दा त्यो बैंकलाई बेच्छ, त बेच्ने भन्दाखेरि बैंकले बेच्छ भने त्यो बैंकको रेट युज गर्छ, बेच्ने युज गर्छ। त्यो रेट के हो सेलिङ रेट 38.5। अब 38.5 हो यो। अब यस अनुसार हामी यसलाई सोल्युसन गर्छौँ। त सोल्युसन गर्दा अकर्डिङ टु द एक्सचेन्ज रेट गिभन एबभ, अब दिएको रेट अनुसार माथिको द सेलिङ रेट अफ 1 कतार रियाल इक्वल टु एनआरएस 38.5 यहाँ छ। अब नाउ एनआरएस 38.5 इक्वल टु 1 क्युआरएल भन्दाखेरि यो कतार रियाल हो। अब एनआरएस, अब 1 एनआरएस भन्दाखेरि 1 रुपियाँ बराबर 1 नेपाली रुपियाँ बराबर 1/38.5 कतार रियाल हुन्छ। यो छ भन्दाखेरि अब एनआरएस 48,125 अब 48,125 हामी कति रियाल हुन्छ त्यो पत्ता लाग्नु पर्यो। त अब इक्वल टु 1/38.5 इन्टु 48,125 इन्टु गर्दा कति हुन्छ 1250 भन्दाखेरि 1200 अथवा 1250 यहाँ भइसक्यो। कतारी रियाल 48,125 नेपाली रुपियाँलाई हामीले यति डलर मिल्छ, बैंकले दिन्छ। यति रियाल हामीलाई पैसा दिन्छ बैंकले 1250 दिन्छ। हामीले के 48,125 नेपाली रुपियाँ बैंकलाई दिन्छौँ भन्ने बैंकले के नेपाली के छ करेन्सी भन्दाखेरि कतारी रियाल हामीले यति दिन्छ, उसले बैंकले बेच्छ हामीसित। देयरफोर 1250 कतारी रियाल क्यान बी एक्सचेन्ज विथ एनआरएस 48,125 यहाँ भयो। अब यस्तै हामी एउटा अझै यस्तै खालको एउटा सोल्युसन गर्छौँ एउटा क्वेसनको। बेस्ड अन एक्सचेन्ज रेट अफ करेन्सी पब्लिस्ड बाई द नेपाल राष्ट्र बैंक फर एनी वान डे द बाइङ रेट अफ 1 युए दिरम। अब 1 युए भन्दाखेरि यो युए हो, यसलाई दिरम बनिन्छ। त्यो युएको जुन पैसा हुन्छ त्यसलाई दिरम बनिन्छ। एनआरएस 38.04 हो एन्ड द सेलिङ रेट अफ 1 युए दिरमको कति 38.20 हो। अब हाउ मच युए दिरम क्यान बी एक्सचेन्ज विथ प्लिज 1,33,700लाई हामी 1,33,700लाई हामी कति दिरम बैंकले दिन्छ, हामीले यो पैसा बैंकमा दिन्छौँ भन्ने उसले कति दिन्छ त्यो पत्ता लाग्नु पर्ने हो। अब अकर्डिङ टु द एक्सचेन्ज रेट गिभ्स एबभ द सेलिङ रेट अफ 1 युए दिरम इक्वल टु एनआरएस 38.2 हो। अब एनआरएस 38.2 इक्वल टु 1 दिरम हुन्छ। अब एनआरएस 1 एनआरएस बराबर कति दिरम हुन्छ भन्दाखेरि 1/38.2 हो, यति दिरम भयो। अब 1,33,700 नेपाली रुपियाँ बराबर कति दिरम हुन्छ त इक्वल टु 1/38.2 इन्टु 1,33,700 इक्वल टु कति 3,500 भन्दाखेरि 3,500 युए दिरम हुन्छ। अब हामी 1,37,700लाई हामी 3,500 दिरम हामी पाउँछ। त्यो बैंकबाट 3,500 दिरम दिन्छ बैंकले हामीलाई। उसले कति नेपाली रुपियाँ काट्छ भन्दाखेरि 1,37,700 उसले लिन्छ भने हामीलाई 3,500 युए दिरम दिन्छ। देयरफोर 3,500 युए दिरम क्यान बी एक्सचेन्ज विथ एनआरएस 1,33,700 यहाँ भयो। अब यस्तै हामी यो तपाईहरु गर्नको लागि यहाँ दिएको छ। यो के छ भन्दाखेरि बेस्ड अन द एक्सचेन्ज रेट अफ करेन्सी पब्लिस्ड बाइ द नेपाल राष्ट्र बैंक इन on a day the buying rate and selling rate of $1 American RS के छ NRS
3139.7 एन्ड एनआरएस 140.3 हो स्पेशली। अब यसबाट यो डाटा दिएको छ, यो दुईवटा रेट हो, सेलिङ रेट र बाइनिङ रेट और सेलिङ रेट दिएको छ अमेरिकाको डलरको। अब यसबाट तपाईँले के पत्ता लाग्नु पर्ने हो, हाउ मच नेप्लिज रुपिज क्यान बी एक्सचेन्ज विथ के छ एक्सचेन्ज विथ 600 भन्दाखेरि 600 अमेरिकन डलर। अब 600 अमेरिकन डलरबाट हामीले कति नेप्लिज रुपिज पाउँछौँ भन्दाखेरि यसलाई पत्ता लाग्नुको लागि तपाईँले के युज गर्नु, यसमा बाइङ रेट युज गर्नुपर्ने हो। जसमा 140.7 हो, यो रेट युज गरेर यसको सोल्युसन गर्न सक्नुहुन्छ। दोस्रोमा हाउ मच अमेरिकन डलर क्यान बी एक्सचेन्ज विथ एनआरएस के छ, एनआरएस 1,12,240। अब 1,12,240 युज गरेर हामी कति अमेरिकन डलर पाउँछौँ भन्दाखेरि यो 140.3 त्यो युज गरेर हामी सोल्युसन गर्ने, त्यो पनि भइहाल्छ। एसीमा यति लेख्यो भने न 4 देखि 5 मार्क्ससम्म मिल्न सकिन्छ। यति लेख्यो भने यस्तै खालको क्वेसनहरू एसीमा आउने गर्छ, नेपाली मिडियम अथवा इङ्ग्लिस मिडियममा यस्तै खालको हुन्छ, 4 देखि 5 मार्क्सको हुन्छ। अब हामी के गर्छौँ, एउटा अझै इक्जाम्पल तपाईँहरूको लागि हो। अ म्यान वान्ट्स टु गो अमेरिका फ्रम नेपाल टु मिट्स हिज फ्यामिली। अब कुनै व्यक्तिले आफ्नो फ्यामिलीसित भेट गर्न अमेरिका गएको छ, जसको फ्यामिली अमेरिकामा छ। अब हि हेज रिक्वायर्ड टु के 5,000 अमेरिकन डलर एन्ड द एक्सचेन्ज रेट 1 अमेरिकन डलर इक्वल टु एनआरएस 140.02। अब उसले रिक्वायर्ड छ अमेरिका जानुको लागि, त त्यहाँ नेपाली रुपियाँ त हुँदैन, त्यहाँ अमेरिकामा केही गर्नको लागि त्यहाँ के अमेरिकन डलर चाहियो, के 5,000 भन्दाखेरि 5,000 अमेरिकन डलर उसलाई चाहियो, जसको नेपालमा त्यसको एक्सचेन्ज गर्दा त्यसको रेट कति हो, 140.2 हो। अब 140.2 यति रेट हो। अब हि हेज एक्सचेन्ज, अब 5,000 उसलाई एक्सचेन्ज गर्नको लागि एउटा के इन्स्टिट्युसन, के फाइनेन्सियल इन्स्टिट्युसनबाट द इन्स्टिट्युसन चार्ज हिम। उसले फाइनेन्सियल इन्स्टिट्युसन भन्दा के हो, वित्तीय संस्थाहरू हुन्छ, जुन ब्याङ्क हो अथवा जुन संस्थाहरू छन्, त्यो संस्थामा जाँदा उसले के चार्ज माग्छ, के कमिसनको तर्फ के चार्ज के 2% उसले चार्ज माग्छ। अब हाउ मच नेप्लिज रुपिज डज द मनी पे फर एक्सचेन्जिङ के, अब 5,000 अब डलर त एक्सचेन्ज गर्नको लागि उसले कति मनी पे गर्नु पर्यो, अब त्यो पत्ता लाग्नको लागि रेट त्यहाँ दिएको छ। अब केले गर्नु पर्यो, यहाँ यो रेटले मल्टिप्लाई गर्ने। अब यो रेटले 5,000 मा मल्टिप्लाई गर्दा जे आउँछ त्यो भ्यालु त्यो एउटा आइसक्यो। अब त्यो भ्यालुमा के 2% त्यहाँ कमिसन लाग्छ। अब त्यो वित्तीय संस्थालाई कमिसन लिने गर्छ, त्यो 2% जति आयो भने त्यो 2% आयो त्यो भ्यालु, र यसमा मल्टिप्लाई गरेको यो 5,000 र यो 140.2 मल्टिप्लाई गरेको त्यो भ्यालु, यसको 2%बाट आएको जुन भ्यालु दुवैले एड गरेर त्यो जति भ्यालु आउँछ त्यही हो फाइनल भ्यालु हुन्छ, पे गर्नु पर्यो हामीलाई। त्यो ब्याङ्क त्यो नेप्लिज रुपिज त्यति नै हामीलाई पे गर्नु पर्यो 5,000 डलरको लागि। यति हो, यति गरे बापत एसीमा के आउँछ भन्दाखेरि यो 4 देखि 5 मार्क्ससम्म आउने गर्छ। यो क्वेसन नम्बर 4 मा यो आउने गर्छ। यो क्वेसन नम्बर 4 मा दिएका हुन्छ एक्सचेन्ज रेट सम्बन्धी यहाँ क्वेसनहरू दिएका हुन्छ एसीको क्वेसन पेपरमा। अब हामी अर्को क्वेसन के छ, बेस्ड अन एक्सचेन्ज रेट अफ करेन्सी पब्लिस्ड बाइ नेपाल राष्ट्र बैंक फर एनी वन डे। अब कुनै दिन नेपाल राष्ट्र बैंकले एउटा एक्सचेन्ज रेटको एउटा सूची पब्लिस गरेको छ, त्यो आधारमा इफ द बाइङ रेट एन्ड सेलिङ रेट अफ अस्ट्रेलियन $1 भन्दाखेरि अस्ट्रेलियन डलर 1 इक्वल टु के हुन्छ, बाइनिङ रेट 186.82 हो र सेलिङ रेट 187.2 हो, सिधै 87.2 हो रेस्पेक्टली। कन्भर्ट अस्ट्रेलियन डलर 2500 विथ नेपाली करेन्सी। अब नेपाली करेन्सीमा हामीले 2500 डलर एक्सचेन्ज गर्दा कति मिल्छ हामीलाई नेपाली पैसा, त्यो पत्ता लगाउनको लागि के हामीले यो बाइङ रेट युज गर्नु पर्यो। त्यहाँ बाइङ रेट युज हुन्छ। त्यो अकर्डिङ टु द के छ, पहिला द ब्याङ्क गिभ्स नेप्लिज रुपिज फर फ्रिजन करेन्सी विच हेभ द बाइङ रेट। यो बाइनिङ रेट हुन्छ। अकर्डिङ टु द एक्सचेन्ज रेट गिभ्स एभो यो इन्फर्मेसन अनुसार हामीलाई त्यो रेट अनुसार दिएको माथिको रेट अनुसार द बाइङ रेट अफ 1 अस्ट्रेलियन डलर इक्वल टु एनआरएस 86। अब के छ 86.82 भयो। अब यसबाट हामीले के गर्नु पर्छ, यसको कति नेप्लिज रुपिज हुन्छ त्यो पत्ता लगाउनको लागि द बाइङ प्राइस अफ के 2,500 अस्ट्रेलियन डलर इक्वल टु एनआरएस 86.82 इन्टु 2,500 लाई मल्टिप्लाई गर्दा कति आयो, 2,17,050 आयो। अब 2,17,050 यति आयो। अब नेपाल राष्ट्र बैंकले जुन हामी 2500 अस्ट्रेलियन डलर नेपाल राष्ट्र बैंकलाई दिँदा, नेपालको कुनै पनि वित्तीय संस्थालाई दिँदा उसले हामीलाई कति दिन्छ, 2,17,050 रुपिज हामीलाई दिन्छ, नेप्लिज रुपिज यति दिन्छ। देयरफोर 2,500
500 Australian dollar can be exchanged with NRS 2,70,550 सो भयो यहाँ 50 यति दिन्छ। अब हामी के गर्छौँ एउटा अझै क्वेसन छ यसमा हामी चेन रुल भन्दाखेरि यो चेन रुल अनुसार हामी पहिला गर्छौँ। पहिला के छ भन्दाखेरि यसमा बेस्ड अन द एक्सचेन्ज रेट अफ अ करेन्सी पब्लिस्ड बाई नेपाल राष्ट्र बैंक फर एनी वन डे। अब कुनै दिन त्यो पहिला जस्तो कुनै दिन नेपाल राष्ट्र बैंकले एउटा करेन्सी एक्सचेन्ज रेटको सूची निकालेको छ त्यस अनुसार त्यहीमा आधारित रहेर हामी यो क्वेसनको सल्भ गर्छौँ। द बाइङ रेट एन्ड सेलिङ रेट अफ अ क्यानाडियन डलर $1 इक्वल टु NRS 96.78 and NRS 96.78 and NRS 97.119 यहाँ भइसक्यो 19 भइसक्यो रेस्पेक्टिभली। अब again the buying rate and selling rate of 10 Japanese yen are NRS 9.29 and NRS 9.33 यहाँ भइसक्यो रेस्पेक्टिभली। कन्भर्ट 1 Canadian dollar into जापानिज रुपिस। अब यसमा के गर्नुपर्छ 1 Canadian डलरलाई हामी जापानिज युआनमा कति हुन्छ अब त्यो पत्ता लगाउनको लागि यसमा गर्नु पर्यो के द बैंक गिव्स Nepalese rupees for foreign currency which have at the buying rate। अब हामीले यसमा के बाइङ रेट युज गर्नु पर्यो अकॉर्डिंग टु द एक्सचेन्ज रेट गिभ above the buying rate of Canadian dollar इक्वल टु NRS 96.78। अब यो रेट युज गर्नु पर्यो हामीलाई बाइङ रेट युज गर्नु पर्यो। अब यस अनुसार NRS 96.78 इक्वल टु 1 Canadian डलर हुन्छ। अब NRS हुँदाखेरि NRS हुन्छ NRS यहाँ छ अब 1 NRS इक्वल टु कति हुन्छ क्यानाडियन डलर 1 बटे 96.78 यहाँ भइसक्यो 96.78 यहाँ छ। अब यसलाई हामी इक्वेसन 1 मान्छौँ। अब यस्तै गरी द सेलिङ रेट अफ 10 जापानिज यान इक्वल टु NRS 9.33 हो। अब त्यो जापानिज सेलिङ रेट के हो 9.33 हो जापानिजको। अब के छ 1 इक्वल टु 10 बटे 9.33 जापानिज यान। अब 10 जापानिज युआन इक्वल टु नेपालीज कति हुन्छ 9.33 हुन्छ नेपाली करेन्सी। त्यस्तै गरी 1 नेपाली करेन्सी इक्वल टु 10 बटे 9.33 जापानिज करेन्सी हुन्छ। यो दुईटा इक्वेसन इक्वेसन 1 र इक्वेसन 2। अब हामी यो कन्डिसनमा के गर्छौँ अब फ्रम इक्वेसन 1 एन्ड 2। अब 1 एन्ड 2 लाई 1 बटे के भन्दाखेरि 96.78 क्यानाडियन डलर इक्वल टु 10 बटे 9.33 जापानिज यान हो। अब यसलाई हामी 1 क्यानाडियन डलर अब 1 क्यानाडियन डलर इक्वल टु के गर्छौँ 10 बटे 9.66 बटे 1 बटे 96.78। अब यसलाई हामी सोलुसन गर्छौँ। अब यसलाई गर्दा यहाँ यो तलको 96.78 माथि गइहाल्छ यहाँ बाइ क्रस मल्टिप्लाई हुँदा यहाँ माथि गएर मल्टिप्लाई हुँदा यस्तै हो। अब यसलाई गर्दा कति आयो यहाँ माथि मल्टिप्लाई गर्दा 967.8 यहाँ छ अब बटे 9.33 छ। अब यसलाई गर्दा यसमा हामीले डिभाइड गर्दा 103.73 जापानिज यान हुन्छ। अब के 103.73 जापानिज 1 क्यानाडियन डलर इक्वल टु कति हुन्छ 103.73 जापानिज डलर हुन्छ। देयरफोर 1 क्यानाडियन डलर क्यान बी एक्सचेन्ज विथ 103.73 जापानिज यान भयो। अब यस्तै हामी अल्टरनेटिभ प्रोसेस भन्दाखेरि यसको अर्थ हामी चेन रुल युज गर्छौँ। चेन रुल भन्दाखेरि यो चेन रुल हो त्यो अल्टरनेटिभ प्रोसेसको आधारमा हामी गर्छौँ यसबाट त्यो हामी नर्मल बेसिड थियो। अब हामी एउटा प्रोफेसनल तरिकाले गर्छौँ त्यो चेन रुल युज गरेर वैकल्पिक यो सूत्र हो। अब सपोज एक्स जापानिज यान क्यान बी एक्सचेन्ज। अब एक्सलाई हामी के जापानिज यान मानेको छौँ एक्सचेन्ज 1 क्यानाडियन डलरलाई मानेको छौँ। अब द बाइङ रेट अफ क्यानाडियन डलर इक्वल टु कति छ 1 क्यानाडियन डलर इक्वल टु 96.78 हो। अब सेलिङ रेट अफ 10 जापानिज यान इक्वल टु 9.33 हो। अब एक्स जापानिज यान इक्वल टु 1 क्यानाडियन डलर हामीलाई पत्ता लगाउनु पर्ने हो। अब 1 क्यानाडियन डलर इक्वल टु कति हुन्छ 96.78 यो क्यानाडियन नेपाली डलर हुन्छ 1 क्यानाडियन डलर इक्वल टु नेपाली यति रुपिस हुन्छ। अब NRS 9.33 इक्वल टु 10 जापानिज यान भयो। अब मल्टिप्लाई इच भ्यालु अफ द लेफ्ट ह्यान्ड साइड एन्ड सिमिलरली मल्टिप्लाई इच भ्यालु अफ द राइट ह्यान्ड साइड देन वी हेभ x इन्टु 1। अब यो x इन्टु 1 इन्टु 9.3 इक्वल टु 1 इन्टु 96.78 इन्टु 10 यहाँ भइसक्यो। अब हामीलाई मल्टिप्लाई यता मल्टिप्लाई गर्ने फेरि यता अब यहाँ मल्टिप्लाई गर्दा 9.33x इक्वल टु 9.33x इक्वल टु
967.80 यहाँ भइसक्यो। अब यसमा हामी x इक्वल टु अब 967.80 मा हामीले के डिभाइड गर्छौँ 9.33 ले डिभाइड गर्दा 103.73 यति आइहाल्छ। यसभन्दा पहिला हामी त्यो गरेको थियो त्यो सोलुसन त्यसमा पनि यही थियो र यसमा पनि अल्टरनेटिभ प्रोग्रेसबाट हामी यो चेन रुलबाट युज गरेर पनि त्यतै आइसक्यो। अब यस्तै हामी यो चेन रुल भन्दाखेरि त्यही हो, चेन रुलको हामी इक्जाम्पल पढेको थियो। अब यो चेन रुल भन्नाले के हो, चेन जस्तो एक अर्कासँग बाँधिएको हुन्छ, एक अर्कासँग बाँधिएर मल्टिप्लाई हुने गर्छ, यो हो चेन रुल हो। अब हामी के गर्छौँ चेन रुलको एक लेट ए बी एन्ड सी बी द करेन्सीज अफ डिफरेन्ट कन्ट्री। अब यो एबीसी तीनवटा हो, तीनवटा देशको करेन्सी हो, फरक फरक देशका। अब इफ ए इक्वल टू बी, अब यदि ए इक्वल टू बी भयो, बी इक्वल टू सी हुन्छ, अब फेरि सी इक्वल टू ए हुन्छ, देन यही प्रोसेस हो चेन रुलको। यसरी एबिसी पहिलाको एबिसी पहिलाको भयो, फेरि दोस्रोमा के छ इक्वल टू पछि बी, त फेरि सी, त फेरि ए। अब बिसिए भइसक्यो यहाँ। अब यसरी बुझ्नु पर्यो। यो ए इक्वल टू बी भन्दाखेरि यो ए इक्वलको भन्दाखेरि यताको उता लेख्ने र फेरि यताको उता लेख्ने, त्यस्तै गरी यताको यहाँ ए इन्टु फेरि यहाँ इक्वलको अगाडिको बी, फेरि ए इन्टु बी भइसक्यो र फेरि यहाँ सी छ, ए बी इन्टु सी यहाँ भइसक्यो। फेरि इक्वलको पछाडिको तर्फको मल्टिप्लाई गर्ने एक एक ठाउँमा, त बी र यहाँ सी र ए तिनवटाले मल्टिप्लाई गर्ने। यही हो चेन रुलको मेन युज मेथड हो। द अल्टरनेटिभ प्रोसेस अफ फाइन्डिङ द भ्यालु अफ नन भेरिएबल अदर देन युनिटरी मेथड। अब युनिटरी मेथड भन्दाखेरि एक एक नियम हो, रेसियो एन्ड प्रोपोर्सन युज कर चेन रुल। अब यसको रेसियो र प्रोपोर्सनमा युज गरेर हामीले गर्छौँ, रेसियोमा डिभाइड जस्तै हो, रेसियो गरेर यो हो। अब हामी एउटा चेन रुलको एउटा इक्जाम्पल गर्न गइरहेको छौँ। यसमा हामी इफ द अमेरिकन डलर 176 इक्वल टु 100 पाउन्ड स्टर्लिङ एन्ड पाउन्ड स्टर्लिङ 1 इक्वल टु NRS नेपाली रुपिज 151, हाउ मच नेपाली रुपिज क्यान बी एक्सचेन्ज फर 132 अमेरिकन डलर्स, फाइन्ड इट। अब यसलाई हामी पत्ता लगाउनु पर्ने हो 132 अमेरिकन डलर बराबर कति नेपाली रुपिज हुन्छ हामीलाई पत्ता लगाउनु पर्ने हो। यसमा हामी एक्स, अब के हुन्छ भन्दाखेरि एक्स नेपाली रुपिज क्यान बी एक्सचेन्ज विथ 132 अमेरिकन डलर, यो हो मेन पहिला क्वेसन। अब यसमा एकाउन्डिङ टु क्वेसन अनुसार पहिला के गर्नु पर्यो, 176 अमेरिकन डलर इक्वल टु 100 पाउन्ड स्टर्लिङ, यहाँ क्वेसनमा दिएको छ। यहाँ अमेरिकन डलर 176 इक्वल टु 100 पाउन्ड स्टर्लिङ यहाँ दिएको छ क्वेसनमा। पहिलोमा यो ए भयो र यो बी भयो। अब यो बी भयो भने फेरि यहाँ बीदेखि सी सुरु हुन्छ, फेरि सीदेखि ए सुरु हुन्छ, यसरी हुन्छ। अब यो ए र बी भयो, फेरि बीदेखि सीमा। अब सी भनेको नेपाली रुपिज हो, नेपाली रुपिज कति छ 1 पाउन्ड स्टर्लिङ इक्वल टु 1 पाउन्ड स्टर्लिङ इक्वल टु 151 यहाँ छ। अब 151 रुपिज यहाँ छ। अब यो सी भयो। अब फेरि सीदेखि, अब सी भन्दाखेरि एक्स रुपिज पत्ता लाग्नु पर्ने हो, एक्स रुपिज इक्वल टु 132 अमेरिकन डलर हामीले पत्ता लाग्नु पर्ने। 132 अमेरिकन डलर बराबर कति रुपिज हुन्छ नेपाली, त्यो पत्ता लगाउनको लागि यहाँ एक्स रुपिज सी हो र यो ए हो भन्दाखेरि अमेरिकन डलर 132 अमेरिकन डलर। अब भयो यहाँ बाई युजिङ चेन रुल। अब बाई युजिङ चेन रुल अनुसार ए बी र सी मल्टिप्लाई गर्ने, फेरि इक्वल टु, फेरि त्यसमा भएको बी, फेरि यहाँ भएको सी र फेरि भएको ए, त बीसीएलाई फेरि मल्टिप्लाई गर्ने, यहाँ यताको एकचोटि यता गर्ने र फेरि यहाँ यताको एकचोटि गर्ने। अब यो सबैलाई मल्टिप्लाई गर्दा 176 इन्टु 1 इन्टु एक्स गर्दा 176 एक्स भयो इक्वल टु, अब यो 100 इन्टु 151 इन्टु 132 गर्दा कति आयो यहाँ 19, यहाँ भयो के 19,93,000 के 19,93,200 यहाँ भयो। अब यसमा हामी के गर्छौँ, अब यसमा हामी 176 ले डिभाइड गर्छौँ। अब यसले डिभाइड गर्दा कति हुन्छ, एक्स इक्वल टु 11,325 भयो। अब देयरफोर NPRS, अब 11,325 क्यान बी एक्सचेन्ज विथ 132 अमेरिकन डलर। अब 132 अमेरिकन डलर बराबर 11,325 लाई हामी प्राप्त गर्न सक्छौँ, यतिमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। अब हामी यो भइसक्यो। अब हामी के गर्छौँ, डिभ्यालुएसन अफ करेन्सी। अब डिभ्यालुएसन अफ करेन्सीको अर्थ के हो भन्दाखेरि यसको कन्सेप्ट बुझ्दा डिभ्यालुएसन अफ करेन्सी यो फरेनको केसमा जुन अदर कन्ट्री हुन्छ, नेपाल बाहेक जुन फरेन कन्ट्रीको केसमा भ्यालु घट्छ। अब फरेन कन्ट्रीको भ्यालु घट्छ भन्दाखेरि त्यसको डिभ्यालुएसन अफ करेन्सी हुन्छ, उसको रेट घट्छ।
अहिले मानौ 130 यहाँ के छ भन्दाखेरि नेपाली इन्डियन रुपीज 1 इन्डियन रुपीज बराबर नेपाली 100 भन्दाखेरि 1.6 हुन्छ भन्दाखेरि त्यसको भ्यालुएसन डिक्रिज हुन्छ भन्दाखेरि त्यसको विदेशी भ्यालु डिक्रिज हुन्छ। अब मानौ 0.9 इक्वल 0.9 रुपीज इक्वल टू नेपाली 1.6 हुन सकिन्छ। यसलाई भनिन्छ डिभ्यालुएसन अफ करेन्सी। विदेशी करेन्सी घट्नुलाई नै डिभ्यालुएसन अफ करेन्सी भन्छौँ अथवा यो पनि हुन्छ। र अर्को नेपाली करेन्सी भ्यालुएसन भन्दाखेरि रिभ्यालुएसन हुनलाई फेरि त्यहाँ डिभ्यालुएसन पनि भनिन्छ। अब कन्डिसन अफ नेपालमा नेपाल यदि करेन्सी बढ्यो भने अरू देशको करेन्सी घट्छ, यदि नेपालको करेन्सी बढ्यो भने अरू देशको करेन्सी घट्छ। त अरू देशको करेन्सी घट्नेको अर्थ भन्दाखेरि त्यहाँ डिभ्यालुएसन भएको हो। अब यहाँ यस्तै हो, द एक्सचेन्ज रेट अफ 1 US डलर इक्वल टू कति 139.7 यहाँ छ। अब द नेपालिज करेन्सी इज डिभ्यालुएटेड इन्फ्लेटेड बाई 2%। अब 2%ले नेपाली डिप्लेटेड भएको छ भने नेपाली करेन्सी घटेको छ, त्यो बुझ्नु पर्यो। अन द कम्पेरिजन अफ US डलर, अब के कम्पेरिजन अफ US डलरको द न्यू एक्सचेन्ज रेट 1 US डलर इक्वल टू कति हुन्छ 139.7 प्लस 2% अफ NRS 139.72। अब यो भयो। अब यसलाई गर्दा त्यसको 2%ले गर्दा कतै हो 100 कति हो यहाँ 22.79 आयो। अब 2% गर्दा 2.79, अब दुईटैले सम गर्दा 142.49 आयो। अब यो यसको अर्थ के हो डिभ्यालुएसन अफ फरेन करेन्सी। अब डिभ्यालुएसन अफ करेन्सी हुँदा फरेन करेन्सी डिभ्यालुएसन भएको छ तर नेपालको करेन्सी रिभ्यालुएसन भएको छ। यो केसमा के छ भन्दाखेरि यसरी बुझ्नु पर्यो, जुन बाहिर विदेशको जुन करेन्सी घट्छ भने नेपालको करेन्सी बढ्छ, नेपालको करेन्सी बढ्यो भने अरू देशको करेन्सी घट्छ, यसरी बुझ्नु पर्यो। अब यही भएको छ। अब हेयर द भ्यालु अफ 1 US डलर इज मोर देन द प्रिभियस आफ्टर डिभ्यालुएसन अफ नेपालिज करेन्सी, सो द मिनिङ अफ डिभ्यालुएसन इज इक अफ द भ्यालु अफ करेन्सी। अब के भ्यालु डिभ्यालुएसन भन्दाखेरि जुन विदेशी करेन्सी हुन्छ त्यसको भ्यालु विक हुन्छ, कमजोर हुन्छ, त्यो घटेर जान्छ, डिभ्यालुएट हुन्छ, डिभ्यालुएसन हुन्छ। अब यस्तै हामी यसको एउटा न्युमेरिकल गर्छौँ। A businessman exchanged American dollars for NRS 12,40,000 at the exchange rate of currency published by Nepal Rashtra Bank for any one day. The buying rate of $1 equal to NRS 138.02 and the selling rate of $1 equal to NRS 138.62 after a week. Week means कमजोर devaluation. Nepali currency is devalued by 10% above. At that time, he exchanged the dollar into Nepalese currency. Then, how much profit or loss have had? यसमा कति नेपालिज रुपीज डिभ्यालुएसन भएको र यसको नेपालिज रुपीज डिभ्यालुएसन भएको अर्थ बुझ्नु पर्यो, यो इन्क्रिज भएको हो, नेपालिज रुपीज इन्क्रिज भएको, तर विदेशी रुपीज डिभ्यालुएसन भनेको त्यो डिक्रिज भएको, त्यति बुझ्नु पर्यो। अब यहाँ क्वेशन छ, अब हामी पत्ता लाग्नु छ सोलुसन गर्दा अकॉर्डिंग टू एक्सचेंज रेट गिवन अब दिएको यहाँ एक्सचेंजिङ रेट अनुसार हामी यहाँ सोलुसन गर्दा द सेलिङ रेट अफ $1 इक्वल टू कति छ 138.62 छ, NRS 138.62 इक्वल टू $1 भयो। अब के नेपाली 1 बराबर कति हुन्छ त 1 इक्वल टू डलर 1 बटे 138.62 यहाँ भयो। 1 रुपीज बराबर 1 नेपाली रुपीज बराबर डलर 1 बटे 138.62 यहाँ हुन्छ। अब यो भयो भने अब कति पत्ता लाग्नु पर्ने हो भन्दाखेरि यहाँ 12,40,000 भन्दाखेरि यहाँ 12,40,000 को हामीले पत्ता लाग्नु पर्ने, यसको कति डलर हुन्छ। अब यसको गर्दा कति हुन्छ 1 बटे 138.62 इन्टु 12,40,000 लाई गर्दा कति आयो डलर 8,945.32 आयो। यति आयो, यति 8,945.3432 आयो यहाँ, यति आयो। देयरफोर 8,945.32 क्यान बी एक्सचेन्ज विथ नेपालीज 12,40,000। अब 12,40,000 लाई हामीले के डलरमा यति कन्भर्ट गर्न सक्नुहुन्छ, यतिमा 8,945 मा हामी कन्भर्ट गर्न सक्नुहुन्छ 12,40,000 लाई। अब यस्तै हामी अर्को गर्छौं के
कन्डिसन के छ भन्दाखेरि नाउ द बिजनेसम्यान एक्सचेन्ज US डलर टु नेप्लिज करेन्सी आफ्टर डिभ्लुसन अफ नेप्लिज करेन्सी के छ आफ्टर पछि भन्दाखेरि के छ द बिजनेसम्यान एक्सचेन्ज US डलर टु नेप्लिज करेन्सी अब US डलर टु नेप्लिज करेन्सी आफ्टर डिभ्लुसन अफ नेप्लिज करेन्सी डिभ्लुस भएर त्यसपछि एक्सचेन्ज गरेको छ त द बाइङ रेट अफ $1 इक्वल टु 138 भन्दाखेरि 138.602 एन्ड द रेट अफ डिभ्लुएसन इज 10%। अब 10%लाई त्यसमा डिभ्लुएट भएको छ त्यसको घटेको छ भन्दाखेरि यो डिभ्लुएसन भएको छ त्यो डिभ्लुएसन भनेको त्यो विदेशी पैसा घटेको छ तर नेपाली पैसा त बढेको छ त्यहाँ बढेको छ। अब द नाउ द बाइङ रेट अफ $1 इक्वल टु NRS 138.02 प्लस 10% अफ NRS 138.02 को गर्दा कति आयो यहाँ 13.8 आयो। अब 13.8 प्लस 130.02 गर्दा कति हुन्छ 151.82 यहाँ डिभ्लुएट भएर नेपाली करेन्सी डिभ्लुएसन भएर यति आएको छ नेपाली करेन्सी बढेर आएको छ विदेशी करेन्सी घटेको छ तर नेपाली करेन्सी यहाँ डिभ्लुएसन भएर बढेको छ। अब यति भयो भने अब 8,945.32 8,945.32 इक्वल टु NRS 151.82 इन्टु 8,945 लाई गर्दा कति हुन्छ 13,58,078.48। अब यसलाई हामी फेरि गर्दा 13,58,078.48 यति आयो। अब के बुझ्नु पर्यो यहाँ 13,58,078.48 के छ ग्रेटर देन यहाँ 12,04,000 भन्दा ठुलो छ। सो द बिजनेसम्यान गट द प्रॉफिट अमाउन्ट इक्वल टु 13,58,078.48 बाट 12,40,000 माइनस गर्दा कति हुन्छ 1,18,078.48 या यति उसले प्रॉफिट गरेको छ एउटा बिजनेसम्यानले। अब हामी के गर्छौं रिभ्यालुएसन। अब रिभ्यालुएसन भनेको नेप्लिज रुपीज घट्छ तर विदेशी रुपीज बढ्छ यसरी बुझ्नु पर्यो। जब विदेशको रुपैयाँ बढ्यो भने नेपालको रुपैयाँ घट्छ तर नेपालको रुपैयाँ घट्यो भने विदेशी रुपैयाँ बढ्छ यही हो। अब द एक्सचेन्ज रेट अफ पाउन्ड स्टर्लिङ 1 इक्वल टु NRS 151 यहाँ छ। अब द नेप्लिज करेन्सी इज रिभ्यालुएटेड डिफ्लेटेड बाई 5%। अब 5% ले डिफ्लेट भएको छ भन्दाखेरि घटेको छ यसरी बुझ्नु पर्यो। डिफ्लेटेड भनेको बढेको छ भन्दाखेरि यो के नेप्लिज करेन्सी बढेको हैन यो विदेशी करेन्सी बढेको छ तर नेप्लिज करेन्सी घटेको छ डिफ्लेट भएको छ। यहाँ केस अफ नेप्लिज करेन्सी को आधारमा यहाँ 5% ले घटेको छ कम्पेरिजन अफ पाउन्ड स्टर्लिङ। द न्यू एक्सचेन्ज रेट अफ पाउन्ड स्टर्लिङ 1 भन्दाखेरि 1 स्टर्लिङ इक्वल टु कति हुन्छ यहाँ दिएको छ 151। अब 151 बाट 5% भन्दाखेरि डिफ्लेट भएको छ घटेको छ त 5 माइनस 5% अफ के को 151 को 5% हो। अब यसलाई गर्दा 151 को 5% गर्दा कति हुन्छ 7.55 भयो। अब 151 बाट 7.55 माइनस गर्दा कति 143.45 आयो यति आयो। अब यसलाई के बुझ्न सकिन्छौ द भ्यालु अफ पाउन्ड स्टर्लिङ 1 इज लेस देन प्रिभियस आफ्टर डिभ्यालुएसन अफ नेप्लिज करेन्सी। So the meaning of devaluation is strong of the value of the currency। अब त्यो करेन्सी को भ्यालु के स्ट्रङ भएको छ कुन विदेशी करेन्सी को भ्यालु स्ट्रङ भएको छ यसरी बुझ्नु पर्यो। तर नेप्लिज करेन्सी जुन छ त्यसको भ्यालु के छ त्यो कमजोर भएको छ त्यति बुझ्नु पर्यो यहाँ। अब एउटा एक्जाम्पल गर्छु रिभ्यालुएसन को। अ बिजनेसम्यान बाइ गुड फ्रम थाइल्यान्ड फर दिस ही एक्सचेन्ज NRS 7,20,000 आफ्टर अ वीक। Nepali currency is revalued by 5% due to the inadequate circumstance of the country. He wishes not to buy the goods from Thailand, so that time of the revaluation he gains exchange the Thai baht into Nepali currency. Then how much profit or loss will I find it? अब हामीले पत्ता लगाउनु पर्ने कति घाटा अथवा नाफा भएको छ त्यो थाइल्यान्ड करेन्सी र नेपाली करेन्सी को बीचको गर्दा एक्सचेन्ज गर्दा अकॉर्डिंग टू द एक्सचेन्ज रेट अफ गिवन यो डाटा अनुसार एक्सचेन्ज रेट हो यो यहाँ बाइङ रेट यहाँ सेलिङ रेट दिएको छ बाइङ रेट और सेलिङ रेट। द सेलिङ रेट अफ 1
ठाई भाट इक्वल टू कति हुन्छ 4.11 यहाँ दिएको छ 4.11 यहाँ दिएको छ अर्को अब यसलाई 1 के छ 4.11 1 ठाई भाट हो भने 1 नेप्लिज रुपिज बराबर कति ठाई भाट हुन्छ त 1 बटे 4.11 ठाई भाट हुन्छ। अब यसलाई हामी 7,20,000 कति ठाई भाटमा हामी कन्भर्ट गर्न सक्नुहुन्छ यसलाई गर्दा कति हुन्छ 7,20,000 इक्वल टू 1 बटे 4.11 इन्टु 7,20,000 गर्दा कति आयो यहाँ 1,75,182.48 ठाई भाट हुन्छ। अब 7,20,000 नेपाली रुपिजलाई हामीले कन्भर्ट गर्दा 1,75,182.48 ठाई भाट हुन्छ। अब देयरफोर 1,75,182.48 ठाई भाट क्यान बी एक्सचेन्ज विथ नेपाली रुपिज कति हुन्छ 7,20,000 बाट हामी कन्भर्ट गरेर 1,75,182.48 ठाई भाट हामी गरेको छौँ कन्भर्ट एक्सचेन्ज गरेको छौँ। अब यसमा नाफा हुन्छ घाटा हामी पत्ता लगाउनको लागि नाउ द बिजनेसम्यान एक्सचेन्ज द ठाई भाट टु नेप्लिज करेन्सी। अब उही बिजनेसम्यानले अब त्यो ठाई भाट करेन्सीलाई एक्सचेन्ज गर्दा कति हुन्छ भन्दाखेरि आफ्टर द रिभ्युलेसन अफ नेप्लिज रुपिज। अब नेप्लिज रुपिज रिभ्युलेसन भन्दाखेरि त्यो कम भएको छ नेप्लिज रुपिज कम भएको छ भन्दाखेरि अर्को विदेशी रुपिज भन्दाखेरि त्यो बढेर गएको छ। अब यो कन्डिसन अनुसार द बैंक रेट अफ 1 ठाई भाट इक्वल टू NRS 4.09 and the rate of the revaluation is 5% हो। और now the bank rate of 1 ठाई भाट इक्वल टू 4.09 माइनस 5% अफ 4.09 को गर्छौँ। अब यसलाई गर्दा 0.204 आयो त्यो यसरी 5% गर्दा र यसबाट माइनस गर्छौँ 4.09 बाट यो माइनस गर्दा कति हुन्छ 3.885 आयो। अब के 1 ठाई भाट बराबर 3.885 हुन्छ। अब के रिभ्युलेसन भएर 5% को जुन रिभ्युलेसन भएको छ त्यसकारण अब यसमा हामी के गर्छौँ 1,75,182.48 ठाई भाटलाई नेपाली करेन्सीमा के कन्भर्ट गर्छौँ एक्सचेन्ज गर्छौँ चेन्ज गर्दा कति हुन्छ 6,80,671.53 हुन्छ। अब हामीले के घाटा लाग्छ किन यसभन्दा पहिला हामी के 7,20,000 कन्भर्ट गरेको थियो नि त। अब यसलाई के आउँदा फेरिको एक्सचेन्ज गर्दा 6,80,671.53 आयो त्यसकारण हामीलाई घाटा हुन्छ लस हुन्छ त्यही 6,80,671 लेस देन 7,20,000 यहाँ भयो। द बिजनेसम्यान गर्दा त लस हुन्छ नि त। द लस एमाउन्ट कति हुन्छ NRS 7,20,000 माइनस NRS 6,80,671.53 गर्दा 40,328.47 उसलाई लस भएको छ त्यो बुझ्नु पर्यो। यसमा रिभ्युलेसन गर्दा उसलाई लस भएको छ र रिभ्युलेसन गर्दा उसलाई के नाफा भएको छ प्रफिट भएको छ यति बुझ्नु पर्यो। अब भयो यस्तै खालको क्वेशनहरु एससीमा आउने गर्छ यही 4 देखि 5 मार्क्ससम्म हुन्छ। अब तपाईहरुको लागि यहाँ क्वेशन दिएको छ यो क्वेशन तपाईहरु गर्नु होला घरमा यस्तै खालको हुन्छ सेम यस्तै खालको एक्ज्याक्ट क्वेशन हुन्छ एबीसी गरी यो सब क्वेशन हो यो मेन क्वेशन स्टेटमेन्ट र यसको सब क्वेशन एबीसी गरी तीनवटा हुन्छ जुन 1 मार्क्स 2 मार्क्स तर फेरि 1 मार्क्स 4 मार्क्स त्यसरी आउने गर्छ 4 मार्क्स क्वेशन हुन्छ यो सोल्भ गरे बापत 4 मार्क्स मिल्छ र यो क्वेशन नम्बर 4 मा आउने गर्छ क्वेशन पेपरको क्वेशन नम्बर 4 मा आउने गर्छ यो क्वेशन तपाईहरु गर्न सक्नुहुन्छ आशा छ। अब यदि यो भिडियो तपाईलाई मन पर्यो यो च्यानललाई सब्स्क्राइब गर्नु होला र च्यानललाई सब्स्क्राइब गरिसकेपछि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला शेयर गर्नु होला आफ्नो साथीहरुसँग जुन तपाईको कक्षामा पढ्दै हुनुहुन्छ। अब यो क्वेशन तपाईहरुको लागि हो एसई प्रिपरेसनको लागि यहाँ तपाईहरु पढ्नु होला यहाँ तपाईहरु गरे सकेपछि क्वेशन त्यो WhatsApp च्यानलमा अथवा टेलिग्राम च्यानल अथवा भाइबर च्यानलमा सेन्ड गर्नु होला हामी हेर्छौं त्यहाँ रिप्लाई पनि गर्छौं। अब यो तपाईहरुको लागि प्रेस्टको लागि यहाँ क्वेशन दिएको छ यो भिडियो मन पर्यो फेरि एक पटक भन्छौ यो च्यानललाई सब्स्क्राइब गर्नु होला यदि नयाँ हुनुहुन्छ भन्दा अनिवार्य च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै खालको अर्को भिडियो हामी अर्को वन सर्ट भिडियो यो सिरिजमा लिएर आउँछौं र धन्यवाद।